स्टेमा बसिरहनु भएको छ। Hello, I am Sakuntala Adhikari from Bhutan. अहिले चाहिँ हामी सोलुखुम्बु टुरको एभरेस्ट नो हामी अहिले बनेपामा छौँ। बनेपामा चाहिँ रेस्ट गर्दैछौँ। बाहिर जाने हो, लेट्स गो। बसेका थियौँ सोलुखुम्बुको बताले गाउँमा र हाम्रो टिम चाहिँ यहाँनिर यसरी भर्खर उठिरहनु भएको छ र तपाईँले सक्नुहुन्छ। अब हामी चाहिँ एकछिनमा चाहिँ हाम्रो यात्रा फेरि माथि जाने चाहिँ भन्नुभएको छ। त्यसै के हुन्छ हजुरलाई फेरि देखाउने छु है। ओके, स्टे ह्याप्पी, सी यू।
कैलाश तिमीबाट एउटा यहाँ ल्याउँछ यसबाट एउटा ए खुसी फेरि एकचोटि गाइदिउ न त मुसु मुसु हाँसी देउला लाई लाई मुसु I